हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। गाइज, आजको भिडियोमा मैले तपाईँहरूको लागि लिएर आएको छु डेली युज्ड इङ्ग्लिस सेन्टेन्सेस। हामीले हाम्रो डे टु डे लाइफमा बोल्ने इङ्ग्लिस सेन्टेन्सेसहरू नेपाली र इङ्ग्लिस दुवैमा मैले त्यो सेन्टेन्सहरू भन्छु। यदि तपाईँहरूले यी सेन्टेन्सेसहरूलाई आफ्नो डे टु डे लाइफमा बोल्दाखेरि प्रयोग गर्नुभयो भने तपाईँहरूको इङ्ग्लिस फ्लुएन्सी एकदमै बढ्छ र तपाईँहरू राम्रो एउटा इङ्ग्लिस स्पिकर बन्न सक्नुहुन्छ। सो ढिलो नगरिकन हामी आजको भिडियो सुरु गरौँ। अब हाम्रो पहिलो सेन्टेन्स रहेको छ, यदि सक्छौ भने मलाई माफ गरिदेऊ। यदि सक्छौ भने मलाई माफ गरिदेऊ। इफ पोसिबल फरगिभ मी। इफ पोसिबल फरगिभ मी। नेक्स्ट, मलाई उसँग बस्न मनपर्छ। मलाई उसँग बस्न मनपर्छ। आई लाइक टु लिभ विथ हर। आई लाइक टु लिभ विथ हर। कामको कुरा गर। कामको कुरा गर। कट टु द चेज। कट टु द चेज। यो कामको कुरा गर भनेको चाहिँ फाल्तु कुरा नगर, अरू कुरामा टाइम वेस्ट नगर, मेन कुरा के हो त्यसमा आऊ भनेको। सो यसलाई चाहिँ हामी कम टु द पोइन्ट पनि भनेर भन्न सक्छौँ, तर कट टु द चेज अलिकति स्ट्यान्डर्ड फर्म हो यसको, है त। अर्को, त एक नम्बरको अल्छी छस्। त एक नम्बरको अल्छी छस्। यु आर लेजी अफ फर्स्ट अर्डर। यु आर लेजी अफ फर्स्ट अर्डर। तिमीले उसलाई फकाउनु पर्छ। तिमीले उसलाई फकाउनु पर्छ। यु शुड पर्सुएड हर। यु शुड पर्सुएड हर। यो ठाउँ घुम्न लायक छ। यो ठाउँ घुम्न लायक छ। दिस प्लेस इज वर्थ भिजिटिङ। दिस प्लेस इज वर्थ भिजिटिङ। मोबाइल बिग्रेको छ। मोबाइल बिग्रेको छ। द मोबाइल इज आउट अफ अर्डर। द मोबाइल इज आउट अफ अर्डर। यहाँबाट झट्टै गइहाल। यहाँबाट झट्टै गइहाल। गेट आउट अफ हियर एट वान्स। गेट आउट अफ हियर एट वान्स। यहाँ तमासा गर्नु आवश्यक छैन। यहाँ तमासा गर्नु आवश्यक छैन। नो निड टु क्रिएट अ सिन हियर। नो निड टु क्रिएट अ सिन हियर। तपाईँ यो सब हुन किन दिइरहनु भएको छ। तपाईँ यो सब हुन किन दिइरहनु भएको छ। वाइ आर यु लेटिङ अल दिस ह्यापन। वाइ आर यु लेटिङ अल दिस ह्यापन। मेरो बाध्यतालाई बुझ्ने कोसिस गर। मेरो बाध्यतालाई बुझ्ने कोसिस गर। ट्राई टु अन्डरस्ट्यान्ड माई कम्पल्सन। ट्राई टु अन्डरस्ट्यान्ड माई कम्पल्सन। कम्पल्सन भनेको बाध्यता। ट्याङ्कीमा कति पानी छ। ट्याङ्कीमा कति पानी छ। हाउ मच वाटर इज देयर इन द ट्याङ्क। हाउ मच वाटर इज देयर इन द ट्याङ्क। मैले जस्तो भन्छु त्यस्तै गर। मैले जस्तो भन्छु त्यस्तै गर। डु एज आई से। डु एज आई से। यसमा मेरो के गल्ती छ। यसमा मेरो के गल्ती छ। वाट इज माई फल्ट इन दिस। वाट इज माई फल्ट इन दिस। यो वाट इजलाई हामी सर्ट फर्ममा वाट्स पनि भनेर भन्न सक्छौँ। त्यस कारणले यसलाई चाहिँ वाट्स माई फल्ट इन दिस भन्दा अझै राम्रो सुनिन्छ। र अर्को कुरा म एउटा के भन्न चाहन्छु तपाईँहरूलाई भने, मैले जति पनि नेपाली सेन्टेन्सहरू भन्छु त्यसलाई पहिला भिडियोलाई पज गरेर इङ्ग्लिसमा आफै ट्रान्सलेट गर्नुहोला, अनि मिल्यो कि मिलेन मैले भनेकोसँग कम्पेयर गर्नुहोला, है त। सो त्यो भयो भने तपाईँहरूको अलिकति ट्रान्सलेट गर्ने क्यापेसिटी बढ्छ। नेक्स्ट छ, जसरी भए पनि छिटोभन्दा छिटो घर पुग। जसरी भए पनि छिटोभन्दा छिटो घर पुग। रिच होम एज सुन एज पोसिबल बाई अल मिन्स। रिच होम एज सुन एज पोसिबल बाई अल मिन्स। तिमी तुरुन्तै मलाई भेट्न आउनुपर्ने छ। तिमी तुरुन्तै मलाई भेट्न आउनुपर्ने छ। यु विल ह्याभ टु कम टु मिट मी राइट अवे। यु विल ह्याभ टु कम टु मिट मी राइट अवे। उसले मेरो कुराको सम्मान गर्यो। उसले मेरो कुराको सम्मान गर्यो। ही अनर्ड माई वर्ड्स। ही अनर्ड माई वर्ड्स। मेरो कान ननिमोठ। मेरो कान ननिमोठ। डोन्ट ट्विस्ट माई इयर। डोन्ट ट्विस्ट माई इयर। तिमी जहाँ जाँदैछौ म पनि त्यहीँ जाँदैछु। आई एम अल्सो गोइङ योर वे। आई एम अल्सो गोइङ योर वे। अलिकति त शरम गर। अलिकति त शरम गर। फिल अ बिट साई। फिल अ बिट साई।
पहिला म भित्र जान्छु है त पहिला म भित्र जान्छु है त लेट मी गो इन फर्स्ट लेट मी गो इन फर्स्ट बाँकी म माथि छोडिदेऊ बाँकी म माथि छोडिदेऊ लिभ द रेस्ट टु मी लिभ द रेस्ट टु मी ऊ अहङ्कारी छ जस्तो लाग्छ ऊ अहङ्कारी छ जस्तो लाग्छ he seems to be an arrogant he seems to be an arrogant शान्त हौ शान्त हौ calm down calm down यो निराश हुने बेला होइन यो निराश हुने बेला होइन it's not the time to be disappointed it's not the time to be disappointed पानीले आफ्नो मुख धोऊ पानीले आफ्नो मुख धोऊ wash your face with the water wash your face with the water आफ्नो लक्ष्यमा ध्यान देऊ आफ्नो लक्ष्यमा ध्यान देऊ focus on your goal focus on your goal म केही ठुलै गर्न चाहन्छु म केही ठुलै गर्न चाहन्छु I want to do something big I want to do something big आज तिमी अलि थाकेको जस्तो देखिन्छौ आज तिमी अलि थाकेको जस्तो देखिन्छौ You seem to be a bit tired today You seem to be a bit tired today सहनताको पनि एउटा सीमा हुन्छ नि सहनताको पनि एउटा सीमा हुन्छ नि There is a limit of tolerance to There is a limit of tolerance to अहिले तिमीलाई कस्तो महसुस भइरहेको छ अहिले तिमीलाई कस्तो महसुस भइरहेको छ How are you feeling now How are you feeling now तिमीलाई के समस्या छ तिमीलाई के समस्या छ What problem do you have What problem do you have नडराउ न नडराउ न Don't panic Don't panic ऊ दिनभरि पढिरहन्छ ऊ दिनभरि पढिरहन्छ He keeps studying all day long He keeps studying all day long पब्लिकमा बोल्न नहिचकिच्याऊ पब्लिकमा बोल्न नहिचकिच्याऊ Don't hesitate to speak in public Don't hesitate to speak in public धेरै मानिसहरूको शब्दावली कमजोर छ धेरै मानिसहरूको शब्दावली कमजोर छ A lot of people have poor vocabulary A lot of people have poor vocabulary आफ्नो अङ्ग्रेजी सुधार्न इङ्ग्लिस साधना च्यानलमा भिडियोहरू हेर्नुहोस् आफ्नो अङ्ग्रेजी सुधार्न इङ्ग्लिस साधना च्यानलमा भिडियोहरू हेर्नुहोस् Watch videos on English Sadhana channel to improve your English Watch videos on English Sadhana channel to improve your English म लगभग 6 बजेतिर फ्री हुन्छु म लगभग 6 बजेतिर फ्री हुन्छु I will get free around 6 o'clock I will get free around 6 o'clock तिमी त्यहाँ जाऊ कि नजाऊ मलाई केही फरक पर्दैन तिमी त्यहाँ जाऊ कि नजाऊ मलाई केही फरक पर्दैन It doesn't matter to me whether you go there or not It doesn't matter to me whether you go there or not तपाईं किन उसको हरेक इच्छा पूरा गर्नुहुन्छ तपाईं किन उसको हरेक इच्छा पूरा गर्नुहुन्छ Why do you fulfill his every will Why do you fulfill his every will आजकल बुवा आमाले छोराछोरीलाई टाउकोमा चढाएका छन् आजकल बुवा आमाले छोराछोरीलाई टाउकोमा चढाएका छन् Nowadays parents have pampered their children a lot Nowadays parents have pampered their children a lot Pamper भनेको टाउकोमा चढाउनु यो पसल 7 बजेसम्म खुल्छ यो पसल 7 बजेसम्म खुल्छ This shop remains open by 7 This shop remains open by 7 तिमीलाई कसरी थाहा भयो तिमीलाई कसरी थाहा भयो How do you know How do you know घुमाइ फिराइ कुरा नगर घुमाइ फिराइ कुरा नगर Don't talk in roundabout way Don't talk in roundabout way
आफ्नो परिवारको ख्याल राख। आफ्नो परिवारको ख्याल राख। टेक केयर अफ योर फ्यामिली। टेक केयर अफ योर फ्यामिली। तिमी कहिलेदेखि बिरामी छौ। तिमी कहिलेदेखि बिरामी छौ। सिन्स वेन हेभ यु बिन सिक। सिन्स वेन हेभ यु बिन सिक। आफूमाथि विश्वास गर। आफूमाथि विश्वास गर। बिलिभ इन योर सेल्फ। बिलिभ इन योर सेल्फ। आज म हदै खुसी छु। आज म हदै खुसी छु, एकदम ज्यादै खुसी छु भनेको। टुडे आई एम अन द टप अफ द वर्ल्ड। टुडे आई एम अन द टप अफ द वर्ल्ड। यसलाई हामीले म ज्यादै खुसी छु भन्नको लागि आई एम भेरी ह्याप्पी टुडे, आई एम भेरी ग्ल्याड टुडे भन्न पनि सक्छौँ। तर आई एम अन द टप अफ द वर्ल्ड भनेको यो अलिकति स्ट्यान्डर्ड सेन्टेन्स हो है त। ऊ एकदम गहिरो र बिन्दास निन्द्रामा छ। ऊ एकदम गहिरो र बिन्दास निन्द्रामा छ। ही इज ह्याभिङ डिप एन्ड केयर फ्री स्लिप। ही इज ह्याभिङ डिप एन्ड केयर फ्री स्लिप। उसलाई नउठाऊ, सुत्न देऊ। उसलाई नउठाऊ, सुत्न देऊ। डोन्ट वेक हिम अप, लेट हिम स्लिप। डोन्ट वेक हिम अप, लेट हिम स्लिप। सो गाइज, आजको भिडियोमा हामीले 50वटा डेली युज्ड इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्यौँ, जसलाई तपाईँहरूले अब आफ्नो डे टु डे लाइफमा इङ्ग्लिस बोल्दाखेरि प्रयोग गर्नुपर्ने हुन्छ। यदि यस्ता सेन्टेन्सहरू तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नुभयो, यो भिडियोहरू हेरेर नेपालीलाई इङ्ग्लिसमा आफै ट्रान्सलेट गर्ने कोसिसहरू गर्नुभयो भने के हुन्छ, अलिकति तपाईँहरूको चाहिँ चाँडै चाँडै सेन्टेन्सहरू बनाउन सक्ने क्यापेसिटी हुन्छ। र इङ्ग्लिस बोल्नको लागि के हुन्छ, सेन्टेन्सहरू एकदम चाँडै चाँडै फर्मेसन गर्ने बानी हुनुपर्छ, होइन भने इङ्ग्लिस बोल्न सकिँदैन। त्यस कारणले यस्ता सेन्टेन्सहरूलाई आफ्नो डे टु डे लाइफमा इङ्ग्लिस बोल्दा युज गर्नु होला है त। सो यसरी नै हामीले इङ्ग्लिस सिक्ने हो। सबैभन्दा पहिला ग्रामरहरू सिक्ने, अनि सेन्टेन्सहरू कसरी बनाउने त्यो सिक्ने, विभिन्न भोकाबुलरीहरू सिक्ने, अनि ती सेन्टेन्सहरू बनाउन सिकिसकेपछि यस्तो डेली युज्ड इङ्ग्लिस सेन्टेन्सेसहरू हेर्ने, अनि त्यसमा नेपालीमा भिडियोलाई पज गरेर आफूले पहिला इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, अनि आफूले कतिको छिटो ट्रान्सलेट गर्न सक्छु त्यो कुरोलाई अब्जर्भ गर्ने। यसरी आफैले आफैलाई अब्जर्भ गरेर सिकिन्छ इङ्ग्लिस। इङ्ग्लिस सिक्नको लागि हामी भन्छौँ नि, साथी चाहिन्छ, बोल्ने साथी। सो आफ्नो साथी आफैलाई बनाउनुहोस् र आफैसँग इङ्ग्लिस बोल्नुहोस्, आफैसँग इङ्ग्लिस सिक्नुहोस्। त्यस कारणले एकदमै ध्यान दिन जरुरी छ कि यो कुरालाई कि आफ्नो साथी आफै नै हो। अरू कसैले कसैलाई इङ्ग्लिस सिकाउन सक्दैन। बस आफैले आफ्नो इङ्ग्लिसलाई एभ्री डे इम्प्रुभ गर्दै लैजानुपर्छ तपाईँहरूले। सो गाइज, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले कुनै पनि भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूमा त्यसको नोटिफिकेसन सबैभन्दा पहिला आउँछ र कुनै पनि इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूको मिस हुने छैन। सो गाइज, अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई बाई।